नि छोरी सर्पले कस्तो गर्छ? सर्पले कसो गर्थ्यो अरे भने त सर्पले। अनि अनि सुन न यता, कुतेले कसो गर्थ्यो नि? कुतेले तिम्रो साथीले कस्तो गर्थ्यो नि? कस्तो गर्थ्यो भने त कुतेले कसो गर्थ्यो भनिदेऊ त? अनि अनि त्यो बाँदरले कस्तो गर्थ्यो नि? बाँदरले अनि कसरी कुहीँ कुहीँ कसरी गरे? कुहीँ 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 कसरी गरे गरे? अनि अनि सुन न, गाडीले कसो गर्थ्यो? गाडीले गाडीले कस्तो गर्थ्यो? गाडीले भनिदिऊ न। अनि भाइ कस्तो गर्थ्यो अरे भाइ? ओ भाइ भन, त्यो चलाउने होइन, ओ भाइ भन।